पुरै पानी पसिरहेको छ। पुरै बाटो भत्काएर है पुरै झरिरहेछ पानी त हिजोदेखि ननस्टप पानी परिरहेछ। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। ह्याप्पी असार 15 सबैजनालाई। आज चाहिँ म सर्ट भिडियो लिएर आएको छु। यो कुलो चाहिँ पुरा बाटोतिर आएको भएर यसो भिडियो बनाऊँ न हैन भनेर म चाहिँ घरबाट आज बाहिर निस्केको छु। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। गुड मर्निङ फ्रम पोखरा। यो चाहिँ बेगनासदेखि आएको पानी पुरै फुल छ। अनि अहिले बाटोको अवस्था चाहिँ यस्तो छ, पानी परिरहेछ बाटोमा पुरै। देख्न सक्नुहुन्छ बाटोमा पुरै खोला नै आइसकेको छ है, पुरै पानी पानी भइरहेछ। पुरै झरिरहेछ पानी त हिजोदेखि ननस्टप पानी परिरहेछ। त्यही भएर पनि पुरा बाढी यता बाटोतिर पसिरहेछ, कुलोमा नअटेर है। यो बाटो हो, पुरै पानी पानी। पुरै बाटो भत्काएर है यो चाहिँ बेगनासदेखि आएको कुलो हो। कुलो नागेर पानी धेरै भएर यो बाटोतिर आएको। झन्डै घुडा घुडा छ पानी त। हिजो बेलुकीदेखि ननस्टप पानी परिरहेछ, त्यही भएर नि यो पानी चाहिँ पुरै उ छ, भरिभराउ बाटोभरि हिँड्न सक्ने अवस्था नै छैन भनौँ। अझै पानी परिरहेछ। यो यही कुलो हो मुनि घर अगाडिको बाटो पुगेको। क्या ठुलो छ यार, बगाउँछ होला है। पुल यस्तो छ होइन, पुल नागेर
पृथ्वी हाइवेको हालत हो मेन हाइवे हो पुरै पानी पसिरहेको अहिले चाहिँ म घरबाट अलि माथि आइपुगेको छु यतातिर चाहिँ खासै असर नपारेको रहेछ तलतिरको जस्तो बाटीतिर खासै पानी आएको छैन यहाँ एक ठाउँ चाहिँ धान रोपिसक्नु भएको रहेछ असार 15 पानी परिरहेछ लगभग अब यो फाटहरूमा धान रोप्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ Through